subscribe and press the bell icon to never miss any update. नेपालमा कोरोना संक्रमण उच्च भएको बेलामा यति बेला एउटा खुसीको सन्देश आएको छ। बेलायत, रसिया र चीनबाट कोरोना भ्याक्सिनको क्लिनिकल ट्रायलको लागि नेपाललाई प्रस्ताव आएका छन्। नेपालमै आयुर्वेद केन्द्रले पनि धेरै संक्रमितहरूलाई जडीबुटीबाट नै निको बनाएको छ। प्लाज्मा थेरापीबाट पनि पछिल्लो अवस्थामा नेपालमा कोरोनाको सफल उपचारहरू भइरहेको छ। यिनै विषयहरूको अनुसन्धान गर्ने जिम्मा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पाएको छ। नेपालमा आउन लागेको भ्याक्सिन कस्तो हो र नेपालमा कोरोना संक्रमणबारे कस्ता खालका अध्ययनहरू भइरहेका छन्, यिनै विषयहरूबारे चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्यावाली। स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँले नेपाल स्वास्थ्य परिषद जुन यो अनुसन्धान परिषदमा रहेर कोरोना सम्बन्धी विशेष गरी आज कोरोनाकै चर्चा गरौँ, कस्ता खालका अनुसन्धानहरू भएका छन् र अहिले पछिल्लो अवस्थामा के हुँदैछ? अहिलेसम्म नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोरोना आइसके पछाडि 140वटा भन्दा बढी प्रपोजलहरू चाहिँ हेरिसक्यो। एनएचआर चाहिँ आफैले गरेको र बाहिरका संस्था व्यक्तिले गरेको सबै गर्दा र तीमध्ये एनएचआर चाहिँ आफैले गरेको प्रोजेक्टहरू चाहिँ 21वटा भइरहेछ र त्यसमा हामीले 7वटा जतिको कम्प्लिट गरेर रिपोर्ट बुझाइसक्यौँ। रिपोर्ट भन्नाले एनएचआरसीको अफिस हामीले बुझायौँ हामीले होइन। अनि 8वटा जति इम्प्लिमेन्टेसन फेजमा छ र 6-7वटा हामीले तयारीको अवस्थामा छौँ, अगाडि बढाइरहेका छौँ होइन। त्यसको लागि चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग बढी माग गरेका छौँ किन हामीले बजेटमा रहेर काम गर्नुपर्ने हुन्छ र त्यो प्रक्रिया अगाडि बढाएको छ। र अब सुरुमा नोबेल विषय भएको हुनाले नोबेल हिसाबमा गर्ने नयाँ हिसाबले गयौँ। जस्तै अब के हो त यो कोरोना भन्ने पब्लिकको अन्डरस्ट्यान्डिङ के छ, मेडिकल पर्सनलाई कसरी अन्डरस्ट्यान्डिङ गरेको छ हेरेको छ। त्यसपछि गएर चाहिँ फ्रन्ट लाइनमा काम गर्ने मेडिकल पर्सन डाक्टरहरू नर्सहरूले यसलाई कसरी हेर्नुभएको छ, उहाँहरू तयारी मेन्टली हुनुहुन्छ कि हुन्न, अथवा उहाँहरूको मेन्टल चाहिँ प्रब्लम कस्तो छ, एन्जाइटी डिप्रेसन लगायतका कुराहरू हामी सबै हेऱ्यौँ। त्यस्तै गरी आइसोलेसन सेन्टरमा भएका पेसेन्टहरू, त्यस्तै गरी चाहिँ क्वारेन्टाइनमा भएका चाहिँ तपाईँको उहाँको मेन्टल अवस्था स्टाटस पनि हामी हेऱ्यौँ। त्यो रिपोर्ट पब्लिस भइसकेको छ होइन। र कन्ट्री प्रिपेयर्डनेसको हिसाबले सरकारले जुन नीति बनाएको छ कोरोनासँग सम्बन्धित अस्पताल र क्लिनिकहरूमा यो कुराहरू चाहिन्छ। जस्तै भनौँ भौतिक पूर्वाधार चाहिन्छ, डाक्टर मेन चाहिन्छ, इक्विपमेन्टहरू इन्स्ट्रुमेन्ट्सहरूदेखि लिएर ल्याबको अवस्था होइन, आइसियूको अवस्था, यी सबै अवस्थाहरू हामीले डिटेल हेऱ्यौँ। र त्यसमा हेर्दाखेरि इभन बिरामीको रिफर कसरी हुन्छ, सबको व्यवस्थापन कसरी गरेको छ, अहिले त्यहाँ चाहिँ तपाईँको ल्याबमा कस्ता खालका टेस्टहरू कसरी भएको छ लगायतका ज्ञानपारदेखि लिएर सम्पूर्ण कुराहरू हामी हेऱ्यौँ। त्यसको रिपोर्ट बुझाइसकेका छौँ होइन। र अहिले रिसेन्टली यहाँहरू पनि सुन्नुभएको होला यो नेपाल सरकारले जनस्वास्थ्यको मापदण्ड बनाएको छ स्वास्थ्य मन्त्रालयले। एसएमएस स्टडी गरेर हामीले सोसल डिस्टेन्सिङको कुरा, सामाजिक दूरीको अवस्था कस्तो छ, मास्कको अवस्था कस्तो छ लगाउनु पर्ने भनेको छ, कुन टाइपको मास्क लगाउँछ, कसरी लगाएको छ, अहिले कति प्रतिशत लगाएको छ, यी लगाएको कुरा हेऱ्यौँ। र त्यस्तै गरी चाहिँ सेनिटाइजरको अवस्था के छ भन्दाखेरि अहिले चाहिँ कोरोनाबाट बच्नलाई यी 3टा कुराहरू प्रिभेन्टिभ मेजरको हिसाबमा आफ्नो त्यो विषयको हिसाबले आफ्नोको हिसाबमा हामीले हेऱ्यौँ। र त्यसबाट पनि एउटा राम्रो रिपोर्ट आएको छ र हामी त्यो रिपोर्ट बुझाइसकेको अवस्था छ होइन। र अहिले अनगोइङ प्रोजेक्टहरूमा यहाँलाई म के भन्न चाहन्छु भने हामीले अहिले सुन्दै हुनुहुन्छ प्लाज्मा थेरापीको कुरा सुन्नुभएको छ। कन्भलेसेन्ट प्लाज्मा थेरापी चल्दैछ 15वटा डिफ्रेन्ट अस्पतालहरूमा। भोलिन्टियरहरू जो कोरोनाबाट निको भएर जानुभएको छ, निको भएका चाहिँ तपाईँको मान्छेहरूको 14 दिन पछाडि जुन नेगेटिभ आयो निको भएर, त्यो नेगेटिभ आएको 14 दिन पछाडिको बिचमा एन्टिबडी बन्छ, जुन आइजिजी एन्टिबडी बन्छ। र त्यो एन्टिबडी भनेको भाइरस, बिरामी भएको भाइरसको लागि मार्नको लागि होइन अथवा किल गर्नको लागि चाहिँ त्यो सहयोगी हुन्छ एन्टिजेन एन्टिबडी रियाक्सनबाट भन्ने हिसाबले त्यो निको भएर गएको ब्लडबाट प्लाज्मा निकालेर चोर पदार्थ कोष हटाएर बनेको र त्यो प्लाज्मा दिएर बिरामी सिरियस बिरामी जो आइसियूमा हुनुहुन्छ, भेन्टिलेटरमा हुन्छ, उहाँलाई दिने गरी प्रविधि सुरु गरेको छ। यो 15वटा डिफ्रेन्ट अस्पतालहरूले गरेको छ होइन।
र त्यहाँ विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ एनएचआरसीको लिडमा एनएचआरसीको प्रोटोकल गाइडलाइन अनुसार उहाँहरूले चाहिँ प्लाज्मा दिनुभएको छ डोनरको र रिसिपिएन्ट दिनेको चाहिँ सहमतिमा होइन। अर्को हामीले अगाडि बढाएको नेपालले फर्स्ट टाइम हो यो जिन स्टडी यो होल जिनोम सिक्वेन्सिङ भनेर भन्छ। यसमा हामीले 3टा कोर्स बनाएर हेर्दैछौँ। एउटा चाहिँ स्वाबबाट थ्रोट स्वाबबाट लिएर जिन सिक्वेन्सिङ गर्ने, त्यसपछि गएर चाहिँ ती पेसेन्टहरूको चाहिँ क्लिनिकल अवस्था के छ त्यो स्टाटस हेर्ने र ब्लडबाट लिएर इम्युनोलोजीको स्टाटस हेर्ने गरी हामीले त्यसलाई चाहिँ 3टा कोर्स मानेर अहिले 15वटा डिफ्रेन्ट चाहिँ एज ग्रुप वृद्ध बच्चा भयो डिफ्रेन्ट जियोग्राफिकल भेरिएसनबाट स्याम्पल लियो, जस्तै तराईको पाहाडको काठमाडौँको अथवा इन्डियाको अथवा अरेबियन कन्ट्रीहरूको अथवा अमेरिकनहरूको यी सबै कुराहरू मिलाएर हामी 15वटा स्याम्पलहरू तयार गऱ्यौँ र अहिले नेपालमै सुरु भएको छ र 1 हप्ता पछाडि यसको रिपोर्ट आउँछ भनिएको छ र नेपालमै गरेको स्याम्पलको भ्यालिडेसन गरेर हामीले WHO मार्फत बाहिर पठाउँछौँ WHO कोलाबोरेटिभ सेन्टरमा र त्यस पछाडि यसको क्रस भेरिफाई गर्छौँ र कस्तो खालको छ भनेर हामीले नेपालमै फर्स्ट टाइम सुरु गरेको र यो सक्सेस भयो भने अब हामीले जिनको स्टडी नेपालमै गर्ने गरी 400 युनिभर्सिटीमा हामी अगाडि बढाउँदैछौँ होइन। दोस्रो कुरा भयो अब आयुर्वेदिक औषधिहरू पनि चाहिँ धेरै इम्युन चाहिँ प्रोटेक्टिभ हुन्छ होइन, त्यसले शरीरको इम्युन बुस्टिङ गर्छ, रोगको प्रतिरोधक क्षमता बढाउँछ भनिन्छ होइन। त्यसको लागि हामीले यास्टी भन्ने आयुर्वेदिक चाहिँ कम्बिनेसन्स र त्यसमा चाहिँ जेठी मधु सुन्नु भएको छ होइन। त्यसपछि गएर त्रिकुट भन्ने चाहिँ कम्बिनेसन रहेछ, त्यसमा चाहिँ जस्तै पिपली मरिच सुकेको बेसार सुठो यसको आदि कम्बिनेसन बनाएर हामीले एउटा ग्रुपलाई त्यो दिने यास्टी भन्ने औषध दिने आयुर्वेदिकको होइन, अर्को ग्रुपलाई चाहिँ नर्मल ट्रिटमेन्ट गर्ने गरी हामीले कम्पेरेटिभ स्टडी चाहिँ क्लिनिकल ट्रायलको हिसाबले गरिरहेको छौँ। त्यसले गर्दा त्यसले हस्पिटल स्टे पनि घटाउँछ, सिम्पटम घटाउँछ होइन र ब्लडमा पनि यसको चेन्जेसहरू ल्याउँछ, इम्युग्लोबुलिन्सहरू भनिएको छ, त्यो हिसाबले हेर्दैछौँ होइन। जस्तो अब यहाँले भन्नुभएको जस्तो आयुर्वेदको कुरा गर्दाखेरि किर्तिपुरमा भएको आयुर्वेदिक अनुसन्धान केन्द्रबाट पनि अहिले कोरोनाका बिरामीहरूको उपचार भइरहेको भन्ने कुरा सुन्नमा आएको छ। त्यहाँ चाहिँ त्यसमै हो कि हामीले चाहिँ यो बेग्लै होइन, त्यो अनुसन्धान केन्द्रले आफ्नै हिसाबले पनि त्यहाँ प्रिपरेसन बनाएर दिनुभएको छ होइन। हामीले गर्न खोजेको क्लिनिकल ट्रायल हो, अब त्यही पनि हुन्छ, बाहिर अन्त हस्पिटल पनि हुन्छ र हामीले कोभिड जाने हस्पिटल छ अहिले त्यहाँ चाहिँ माग भइ आउँदाखेरि हामी त्यो सबै ठाउँ गर्ने पनि भन्दैछौँ। अहिले सानो स्केलमा सुरु गर्दैछौँ होइन 180 पेसेन्टमा र त्यो स्टडीको हिसाबले कस्तो हुन्छ हेरे पछाडि चाहिँ राम्रो भयो भने त सबैलाई दिन सकिने स्थिति हुन्छ। त्यसले बेफाइदा छैन होइन, तर धेरै ठुलो चाहिँ समस्या पनि छैन, कस्ट पनि छैन, गर्दाखेरि इम्युन चाहिँ मेकानिजम राम्रो हुँदै जाँदा उसको बुस्टिङ हुन्छ भने त्यो नगर्ने किन त्यो गरिरहेको छ होइन, त्यो पनि अगाडि बढाएको छ। अब हामीले अर्को रिसेन्टली यहाँ सुरु भएको छ अगाडि बढाइरहेको प्रोजेक्टमा ड्रगको स्टडी, ड्रगको चाहिँ तपाईँको क्लिनिकल स्टडी रिसर्चको हिसाबले रेमडेसिभिर भन्ने औषधिको चाहिँ स्टडी अगाडि बढाएको छ होइन। र त्यो चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा एनएचआरसीको लिडरसिपमा होइन नेपालमा उपलब्ध हुने भएका अमेरिकन गिलियाड कम्पनीले बनाएको रेमडेसिभिर औषधि र त्यसबाट मात्र अथराइजेसन पाएको होइन कम्पनीहरूको चाहिँ तपाईँको नेपालमा डिडिएको स्वीकृति होइन औषधि व्यवस्था विभागको स्वीकृतिमा लिएर एनएचआरसीले त्यो गरिरहेको छ र त्यसमा भर्खर स्वास्थ्य मन्त्रालयले निर्णय गरेको छ जहाँ जहाँ कोभिड अस्पताल छ डिजाइन भएको त्यहाँ बिरामीले पाउने सुविधा 15,000 सुविधा कति छ पाउँछन् भने त्यो सुविधाभित्र पारेर होइन अति आवश्यक जस्तै एउटा चाहिँ मोडरेट टाइपको पेसेन्ट हुन्छ, अब सिभियर पेसेन्ट हुन्छ जो चाहिँ तपाईँको भेन्टिलेटर छैन त्यो चाहिँ मोडरेट टाइपको पेसेन्ट त्यसलाई 5 दिनको कोर्स दिने र अर्को चाहिँ सिरियस बिरामीलाई 10 दिनको कोर्स दिने गरी अनि त्यो धेरै हेरिएको छ र विश्वमा चाहिँ तपाईँको इमर्जेन्सी अथराइजेसन पाएको औषधि होइन त्यो हेर्दैछ। त्यसको चाहिँ तपाईँको हेर्दाखेरि सिम्टम कति घट्छ, हस्पिटल स्टे कति घट्छ, बेडमा कति बस्नु पर्यो अथवा उसको मोटालिटी घट्दै घट्ने यी लगायतका कुराहरू हामीले कम्पेरेटिभ हिसाबले हेर्दैछौँ। रिसर्चको लागि त यहाँले भन्नुभएको जस्तो औषधिहरूको परीक्षण गर्नै पर्ने नै होला, तर यहाँले भन्नुभएको जुन रेमडेसिभिर औषधि छ यो औषधिको त फेरि विश्वमा त्यति राम्रो रेकर्ड छैन, यसबाट चाहिँ साइड इफेक्टहरू भएर बिरामीको डेथ रेट पनि बढेको भन्ने समाचारहरू पनि आएका छन् भन्नाले यसलाई चाहिँ कतिको गम्भीरताका रूपमा हामीले लिएका छौँ। अहिले यसो हामी सिरियस छ, कुनै पनि रिसर्च चाहिँ तपाईँको हक्का हिसाबले हुँदैन, रिसर्चका सबै अन्तर्राष्ट्रिय लगायतका मान्यता हुन्छ, जस्तै हामीले चाहेर पनि तपाईँको चाहिँ त्यो प्रोटोकल हुँदा बाहिर जान सक्दैन होइन। हामीसँग अमेरिकामा बसेर काम गर्नुका विज्ञहरू पनि हुनुहुन्छ, नेपालमा पनि चाहिँ विज्ञहरू हुनुहुन्छ, तर विज्ञ लगायतका टिम इन्फेक्टिभ एक्सपर्ट पनि हामीसँग हुनुहुन्छ है। र हामीले एउटा प्रोटोकल बनाएको छौँ र त्यो प्रोटोकल चाहिँ अहिलेको हिसाबले अन्तर्राष्ट्रिय पनि करेक्ट भएको होइन, इन्डियातिर बाहिरको करेक्ट भएकै खालको प्रोटोकल छ, त्यस्तै खालको छ हाम्रोमा। र त्यो रेमडेसिभिर औषधिको अब कस्तो हुन्छ भने अर्को त हामीसँग अल्टरनेट छैन, जे आएको छ त्यसैमा जाने हो र त्यसैमा अगाडि बढ्दैछ विश्व नै, त्यो विश्वमा हामी पनि अगाडि आउने बढेको अवस्था होइन। त्यो हुँदाखेरि अब रेमडेसिभिरको जुन देख्यो के हो भने अस्पतालको स्टे घटाएको छ
होइन बिरामीको बेड रिटर्न चाहिँ अवस्था जुन 15 दिनबाट गरेर 11 दिनको हिसाबमा देखिन्छ र क्लिनिकल सिम्पटमहरू चाहिँ राम्रो हिसाबले सुधार भएको भन्ने बुझिन्छ गर्दाखेरि अब त त्यही भएर स्टडी गर्नुपर्छ सिभियर केसहरूले अति धेरै भएको केसहरूमा मात्रै हामीले यो प्रयोग गर्छौँ अहिले दुईवटै केस छ मोडरेट र सिभियर भन्छ जस्तो मोडरेट भनेको माइल्ड भनेको सामान्य सिम्पटम भयो होइन अब हाई ज्वरो आउने अथवा सेचुरेसन चाहिँ रगतमा अक्सिजनको मात्रा अहिले त्यो चाहिँ 93% भन्दा कम भएर एक्चुअल त 97 हुनुपर्छ होइन 97 भन्दा कम हुँदै गयो भने त्यो खालको छ होइन मोडरेट टाइपको अहिले सिरियस भनेको अब त्यो बढ्दै गएर अहिले 50-60 पुग्यो घटेर होइन सेचुरेसन अनि भने त्यस्तो अवस्थामा चाहिँ उसलाई झन् अझै मिना बढ्यो गाह्रो भयो भेन्टिलेटर राख्नु पऱ्यो त्यहाँ सिभियर सर्टन क्राइटेरिया छ त्यो क्राइटेरियाभित्र रह्यो भने 10 दिन चाहिँ तपाईँको चाहिँ त्यो औषध दिनुपर्छ। थोरै कुरा गरौँ प्लाज्मा थेरापीको जस्तो यहाँले भन्नुभएको जस्तो प्लाज्मा थेरापीको लागि डोनर उपलब्ध भएका छैनन् भन्ने कुराहरू पनि बाहिर आएका थिए यसरी डोनरहरू उपलब्ध नहुनुको कारण चाहिँ के होला यस्तो एउटा जिज्ञासा दुईवटा कारण छन् एउटा कारण भनेको त एक त यो अब कोरोनाको केस बढ्दैछ अहिले डोनरको सङ्ख्या त अब 17-18-20 कति भयो होइन त्यो निको भएर गएको छ त्यसको क्राइटेरिया मिल्नुपर्छ एउटा 18 वर्ष माथिको स्टडीमा समावेश हुन्छ दोस्रो कुरा चाहिँ उहाँले भोलिन्टियरली म दिन्छु भनेर आउनुभयो अनि तेस्रो कुरा चाहिँ त्यो तपाईँको त्यो ब्लड ग्रुप मिल्नु पऱ्यो र अर्को चौथो कुरा चाहिँ मैले अघि पनि भने निको भएर उहाँको जुन लास्ट पिसिआर नेगेटिभ छ आरटिपिसिआर त्यो नेगेटिभ भएको 2 हप्ता पछाडि मात्र दिनु पाइन्छ तर यी सबै टाइमिङ ब्लड ग्रुप होइन एज ग्रुप यी सबै मिलाउनु पर्दाखेरि अनि ठ्याक्कै तपाईँले भने जस्तै डोनर पाइँदाखेरि मात्रै पनि त्यो मिल्दैन यी सबै मिलाउनु पर्छ होइन र त्यो पनि एउटा कारण हो दोस्रो कारण के छ भन्दा अलिकति पब्लिसिटी अथवा बिरामी भएर भर्खर निको भएर गएको छ भर्खर यत्रो चाहिँ कोरोनाको त्रासबाट मान्छे निको भएर बाहिर गएको छ होइन यो अलिकति नबुझ्ने मान्छेलाई त यो मैले किन दिनु भन्ने खालको डर हुन्छ डर पनि होला होइन हुन्छ नि स्वाभाविक छ र अलिकति हामीले पब्लिसिटीको पनि अलिकति कमजोरी होला किन भन्दा हुन त मिडियाबाट भनिरहेको छौँ हाम्रो वेबसाइटमा पनि छ सबै भनेको छौँ गर्दाखेरि अब अलिकति कुनै एउटा स्पोन्सरिङ अर्गनाइजेसन अथवा सपोर्टिङ अर्गनाइजेसन खोज्ने कि कोही व्यक्ति ब्रान्ड इन्भेस्टर भएर हामी कहाँ आएर चाहिँ त्यो सपोर्ट गर्नु चाहिँ पनि सोचाइ भनिरहेको छ त्यस क्रममा हामीले केही संस्था पनि हामीसँग रिक्वेस्टमा आइदिनु भएको छ ती संस्था मार्फत पनि गएर अब कन्ट्याक्ट ट्रेसिङ पोजिटिभ पेसेन्टहरूको चाहिँ सबैको डाटा लिने अनि उहाँहरूलाई फिल्डमा राख्ने प्लान छ र अर्को हामीले यसलाई समाधान गर्नलाई एउटा एप्लिकेसन सेन्ट्रल एप्लिकेसन बनाएर जहाँ कोरोनाको चाहिँ प्लाज्माको थेरापी भइरहेछ त्यो थेरापी भएको चाहिँ सबै डिटेलहरू र इडिसिडिआर भएको सम्पूर्ण चाहिँ त्यो एप्लिकेसनको डिटेल एपको लगायत सबै डिटेल राखेर सेन्ट्रल एप्लिकेसन बनाउने उहाँहरूको फोन नम्बर ठेगाना लगायत सम्पूर्ण कुरा त्यही नै हुन्छ र सम्बन्धित डाक्टरले सम्बन्धित चाहिँ तपाईँको रिसर्चरहरूले अथवा सम्बन्धित चाहिँ डोनरले पनि अटोमेटिक त्यसमा चाहिँ गएर क्लिक गरे पछाडि उहाँ त्यहाँ सहभागी हुन्छु भन्ने खालको हुने गरी हामीले आइटीको हिसाबमा गइरहेको छ र त्यो भयो भने छिटै हामीलाई सक्सेसफुल हुन्छ। थोरै केसमा प्लाज्मा थेरापी अहिले यति बेला उपचार भएका केसहरूको रिजल्ट पनि थोरै आइसकेको छ यसलाई चाहिँ कसरी कस्तो छ अहिले यस्तो हुन्छ के हुन्छ भन्दा अब केही डायबिटिक चेन्ज भएर आएको पनि सुन्नु भएको छ कुनै कोरोनाले गर्दा मऱ्यो भने सुन्नु भएको छ होइन अब कम्बिनेसन प्लाज्मा थेरापी चाहिँ यस्तो प्रविधि हो त्यसको साइड इफेक्ट एकदम कम छ होइन जस्तै यहाँले पनि हिजो धरानमा पनि यस्तो विकास मान्छे मऱ्यो भन्ने आयो अहिले मैले स्टडी गरेँ त्यो 3 दिन अगाडि दिएको रहेछ प्लाज्मा थेरापी होइन 3 दिन अगाडि दिएको छ गर्दाखेरि त्यो डाक्टर साहबले भन्नुभएको छ त्यसमा कुनै सरकार छैन रिलेसन छैन 3 दिन पछाडि अहिले त्यो खालको छ भन्दाखेरि अब अहिले हामीले चाहिँ के छ भन्दा इन्डिभिजुअल केस हेरेर अनि एउटा राम्रो डायमेज चेन्ज भयो एउटा मान्छे मऱ्यो फलानु भनेर हामीले त्यसको स्टडीले त्यसलाई कन्क्लुजन निकाल्दैन कन्क्लुजन निकाल्न हामीले कम त्यहाँ 6 जनासँग गर्नुपर्छ भनेको छ अब 25-30 जना पुगिसकेको छ अब हामीले के सोचेको छ भने त्यो अहिलेसम्म भएको डकुमेन्टेसनको हिसाबले कस्तो खालको आयो त अनि के छ भनेर थोरै त्यसको स्टडी गरेर हेर्ने र त्यसरी फर्दर कसरी जाने भन्ने पनि एउटा चाहिँ प्लान गर्छौँ र त्यो खालको भयो भने मात्र तपाईँलाई यसको के हो पाइलता कस्तो खालको भयो होइन भन्दाखेरि हाम्रो अवस्थालाई विश्वमा चाहिँ भएको चाहिँ क्लिनिकल ट्रायल रिसर्चसँग हामीले कम्पेयर गरेर हेर्न सकिन्छ र हाम्रो स्थिति छ भन्न सकिन्छ। एउटा अर्को जिज्ञासा के रहेको छ भन्दा उपत्यकादेखि लिएर नेपालका विभिन्न ठाउँहरूमा सङ्क्रमण अहिले तीव्र गतिमा फैलिन थालेको छ यसको पछाडिको कारण चाहिँ यहाँहरूको जुन अनुसन्धानबाट के पाउनु भएको छ किन यसरी अहिले चाहिँ बढी केसहरू बढ्यो अब यस्तो छ केस बढ्नु त अब त्यो अनुसन्धानबाटै भन्नु सकिएला अहिले कम्युनिटी ट्रान्समिसन भएको छ भन्नेको छ होइन र त्यो भएको हेर्नलाई आउटब्रेक इन्भेस्टिगेसनहरू गर्नुपर्ने हुन्छ र त्यो गर्ने तयारी छ हामी र पहिला सुरुमा खासै त्यस्तो जरुरी पनि लागेन अब अहिले चाहिँ एकदम बिरामी बढिहालेको कुरा यहाँ रिसेन्टली अहिले आजै हामी गर्ने बसेर
आउटब्रेक इन्भेस्टिगेसन अहिले चलेको ल्याबको अडिटदेखि लिएर हामी कुन अवस्थामा छौँ होइन, कन्ट्याक्ट ट्रेसिङको अवस्था होइन, र त्यो हरेक महिनाको कम्पेरिटिभ स्टडी गरेर चाहिँ रिपोर्ट बुझाउने हामी काम गरेका छौँ र त्यसलाई अन्तर्राष्ट्रिय लेभलसँग हामी कम्पेयर गरेर इन्डियासँग कम्पेयर गरी चाहिँ इन्टरनेसनल जिम्मा पाएको छ र हामी त्यो गरेपछि एउटा पोजिटिभ केसले आर नट भन्छ नि, एउटा पोजिटिभ केसले कति दिनसम्म सारेको रहेछ त अहिले त्यो नभनिकन कम्युनिटी ट्रान्समिसन कसरी फैलेको छ डिफाइन गर्न सक्यो होइन, त्यो खालको हेर्ने स्थितिमा छौँ होइन, त्यो हेरेपछि केही गर्नु सक्छ। नेपाली समाजमा चाहिँ चेतना स्तर कतिको रहेको पाउनु भएको छ? जस्तो यहाँले अघि भन्नुभयो मास्क लगाएको। अब हामीले सबैले घरमै विवरण हेरेका छौँ होइन, अब हामीलाई धेरै कुरा थ्योरिटिकल थाहा छ होइन, हाम्रो नेपालीमा पनि सबैको नलगाएको हामी लगाएको थिएन, त्यो डाक्टरहरू लगाएको थ्योरीमा सबै कुरा थाहा छ, त्यो व्यवहार चाहिँ हामीले किन लागू गर्ने भन्ने खालको पश्चिमा देशहरूको तुलनामा हामी चाहिँ छैन, यो पनि कुरा छ। जति पढेको भए पनि हाम्रो कल्चर हाम्रो जेनेटिक हिसाबले त्यो आइरहेको छ नि, त्यसले गर्दा समस्या हो। अब तर हाम्रो स्टडीबाट काठमाडौँ जुन हेऱ्यौँ अस्ति, त्यो हेर्दाखेरि मास्क लगाउनेको नलगाउनेको अथवा सेनिटाइजेसन गर्नु नगर्नेको होइन हामी हेऱ्यौँ, सोसियल डिस्टेन्सिङ सबै हेऱ्यौँ। अब सोसियल डिस्टेन्सिङ मेन्टेन छ होइन, गोलो लगाएर राखेको छ हस्पिटलहरू होइन, धेरै हस्पिटलको क्यान्टिनमा त त्यो पनि छैन, तर त्यो फलो गरेको छैन, त्यो फलो गराउने खै हस्पिटल एडमिनिस्ट्रेसन गर्ने कि बिरामी आफैले मान्छेले गर्ने कि होइन, अथवा चाहिँ तपाईँको प्रशासनले गर्ने कि भन्दा पहिलो कुरा त बिरामी र पब्लिकले आफै गर्नु मेन्टेन गर्यो, त्यहाँ गोलो लगायो 2 मिटरको डिस्टेन्समा, तर त्यो फलो गर्ने हाम्रो काम हो, चाहे पसल जाँदा होस् चाहे हस्पिटल जाँदा होस् चाहे त्यो फलो भएको छैन, जम्मा 31% फलो गर्नु। मास्क लगाउने अनिवार्य भनिएको छ, अब त अहिले मास्क लगाएर 100 कि 500 को जरिवाना भनेको छ हेरिकन होइन, भन्दाखेरि अब हामीले जरिवाना नगरिकन हामी पनि चाहिँ त्यो हुँदैन भन्ने खालको छ नि त। गाडीमा पार्किङ बाटोमा गर्ने अथवा मोटरसाइकल पार्किङ गर्ने अलिअलि जरिवाना तिरेर ट्राफिक आउँछ आउँछ भने जस्तै होइन, आउनु पर्ने स्वतः स्फूर्त हामीमा चेतना नै हो, चेतना छ अथवा त्यसलाई प्रयोग गर्न सकिएको छ अथवा कतिले चाहिँ बुझेको छ गर्दाखेरि यो पब्लिसिटी गराउने र नियमनकारी निकाले यसलाई चाहिँ फलोअप गर्नुपर्छ र हाम्रो रिसर्चले त जति हिसाबले जानु पर्ने भएको छ। 72% मात्रै मास्क लगाएको छ, अब लगाउने पनि कसरी लगाएको छ, चिउँडोमा लगाएको छैन होइन, बाहिर झिकेर लगाएको छ, हातमा झुन्डाएको छ, कहाँ छ के छ गर्दाखेरि त्यो खालको सबै कुन टाइपको लगाएको छ होइन, लगायत सबै कुरा छ होइन। अब त्यसलाई चाहिँ तपाईँ फलो गर्नुपर्छ र कोरोनाको लागि साँच्चै अब हामीले प्रिभेन्टिभ हिसाबले जाने हो भने चाहिँ यो सोसल डिस्टेन्सिङ मास्क सेनिटाइजेसन जुन छ त्यो फलो गर्नुपर्छ, जनस्वास्थ्यको मापदण्डभित्रका कुराहरूलाई हामीले अटोमेटिक फलो गर्नुपर्छ र राज्यकै दायित्वभन्दा पनि व्यक्तिको दायित्व पहिलो। अब अन्त्यमा पछिल्लो समयमा पब्लिस भएका जुन समाचारहरूमा भ्याक्सिनको पनि कुराहरू आएको छ, यसबारे थोरै यहाँले बताइदिनुहोस् न। अब हामीले एक्चुअली भ्याक्सिनकै ट्रायल गर्ने भनेर लिएको त 1 महिना अगाडि नै बढी नै भइसक्यो स्वास्थ्य मन्त्रालयबाट होइन, विभिन्न हिसाबले खोजीमा थियौँ होइन। 1 हप्ता अगाडि हामी चाहिँ अक्सफोर्ड भ्याक्सिन ग्रुप, अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिन ग्रुप छ र त्यहाँ चाहिँ फर्चुनेटली के रहेछ नेपालमै धेरै वर्ष काम गर्नुभएको र प्रोफेसर हुनुहुन्छ, पाटनमा काम गर्नुभएको, टाइफाइड लगायतको भ्याक्सिनमा चाहिँ इन्भल्भ रहेछ होइन। अनि उहाँले इन्ट्रेस्ट देखाउनु भयो, डब्लुएचओले सहयोग गर्यो र हामी यहीँको हलमा बसेर 1 हप्ता अगाडि वेबिनार गरेका छौँ र राम्रो चाहिँ कुरा भएको छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ नेपाललाई सहयोग गर्छु, हाम्रो भनाइ के हो तपाईँ ट्रायलमा चाहिँ त्यो खालको नेपाललाई पनि जोड्नुहोस् होइन, एनएचआरसीले यसको लिडरसिप दिन्छ भन्ने कुरा गरेका छौँ, त्यो जताउन बाँकी छ। हिजै मात्र चाहिँ स्वास्थ्य मन्त्रालय स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले हामीलाई एउटा निर्देशन दिएको छ, होङसी शिवम सिमेन्ट प्राइभेट लिमिटेड जुन होङसी सिमेन्ट चलिरहेको छ त्यो कम्पनीले भ्याक्सिन बनाएको रहेछ, 3rd फेजको ट्रायलमा रहेछ होइन। उहाँहरूले के भन्नुभएको छ भने 1000जना जति पब्लिकमा त्यहाँ काम गर्ने होइनमा चाहिँ यो ट्रायलमा सफल गर्नु पऱ्यो भन्ने कुरा आउँदाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयले यो के हो स्पेसल हेर्नुहोस् तपाईँहरूले उसले 1000जनाको प्रस्ताव ल्याएर भनेको अवस्था छ। हामी यहाँ आजै चिठी आएको छ आज र हामीले यसलाई चाहिँ एउटा चाहिँ भ्याक्सिन ट्रायलको ग्रुप बनाएर अब अगाडि कुरो बढाउनु पक्षमा छ र भर्खरै म तपाईँहरूको चाहिँ यहाँ धेरै पूर्व म चाहिँ रसियन इन्भेस्टर्समा बसेर आएको थिएँ र उहाँहरूले पनि एकदम ठुलो इन्ट्रेस्ट देखाउनु भएको छ र इभन चाहिँ के भनेको छ भन्दा अब अलिकति हाम्रो अनुसार फास्टै भएन, हामीले भने चाहिँ प्रक्रिया पुगेन स्लो भयो, तपाईँको सिस्टम नियमहरू अलिक फलो फरक पऱ्यो भन्ने कुरा हो भन्दा उनीहरू त भनिरहेको छ भन्दा हामीले के एउटा सल्लाह गऱ्यौँ भने कम्ती 1000 जति भाइले हामीलाई एउटा क्लिनिकल ट्रायलको टेस्ट गरेर तपाईँ दिनुहोस्, फ्री अफ कस्ट प्रपरली सोर्स गर्नुहोस् र यदि त्यो भ्याक्सिन प्रोडक्सन हामी यहाँ नेपालमा गर्न सक्षम हुन्छ भने त्यो पनि प्लान गरौँ होइन। एउटा कम्पनीको चाहिँ तपाईँको हुन्छ, अर्को नेपाल स्वास्थ्य अनुसन्धान परिषद अथवा नेपाल सरकार, अर्को चाहिँ प्राइभेट लिमिटेड कम्पनी जुन छन् तिनी पनि सहभागी हुन सक्छ, त्यो पनि सम्भावना हेरौँ भनेको छ। भन्नाले नेपालमै भ्याक्सिन सम्भावना हेरौँ, कुराकानी अगाडि बढ्छ। गाह्रो छ गाह्रो कुरा, तर हरेक गाह्रोभित्र चाहिँ पोजिटिभ आउन सक्छ भन्दाखेरि त्यो सम्भावना किन नहेर्नु भन्दाखेरि उनीहरूले पनि त्यो चाहिँ खालको इन्ट्रेस्ट देखाइरहेको छ। गर्दाखेरि त्यो पनि अब यहाँहरूले के नबिर्सौँ भने कुनै पनि ड्रग कुनै पनि भ्याक्सिन अहिले चाहिँ बजारमा आएको छ
यहाँहरूको भ्रमण पर्नुहोस् क्लिनिकल ट्रायल रिसर्चको हिसाबमा आएको ड्रगको भ्याक्सिन चाहे रसियाको होस् चाहे हाम्रो अमेरिकाको होस् चाहे उसको के अरे अक्सफोर्डको होस् चाहे चाइनाको होस् भन्दाखेरि चाहिँ क्लिनिकल ट्रायलका 4वटा फेजमध्ये तेस्रो फेज जहाँ चाहिँ पहिलो र दोस्रो क्लिनिकल ट्रायल फेजमा ड्रगको सेफ्टी भ्याक्सिनको सेफ्टी र एफिकेसी कतिको सेफ छ कतिको इफेक्टिभ छ हेरे पछाडि थोरै पपुलेसनमा अनि हेरे पछाडि एनुअल मोडलमा हेरे पछाडि होइन डिफ्रेन्ट ल्याब स्टडी गरे पछाडि चाहिँ थर्ड फेज आउँछ त्यो थर्ड फेज भनेको मल्टिसेन्ट्रिक मल्टिनेसनल ट्रायल पर्छ त्यहाँ चाहिँ हजारौँ पपुलेसन 10,000 मान्छेभन्दा बढी मान्छेहरूलाई चाहिँ तपाईँको ड्रग अथवा भ्याक्सिन दिएर टेस्ट गरिन्छ र त्यो डिफ्रेन्ट जियोग्राफिक एरिया एज ग्रुप अथवा डिफ्रेन्ट सेक्स ग्रुप इथनिसिटी लगायतका सम्पूर्ण कुराहरू चाहिँ हेरेर अनि त्यसको फाइन्डिङको आधारमा एउटा निष्कर्ष निकालिन्छ र त्यसपछि युएसएफडी अथवा युरोपियन युनियनका लगायतका जुन कमिसनहरू छन् मेडिकल कमिसन होइन त्यहाँ दर्ता भएपछि मात्रै त्यसले चाहिँ एप्रुभल चाहिँ पाउँछ र मार्केटमा आउनु पाउँछ भन्दा अहिले मार्केटमा आएको चाहिँ बेच्नुको लागि होइन फार्मेसीले अथवा बिरामीले आफू खुसी बेच्ने किन्ने गर्न पाउँछ त्यसो भए नेपालमा 3वटा भ्याक्सिन अहिले ट्रायल हुन सक्ने सम्भावना रहेको छ टोटल विश्वमा अहिले 7वटा डिफ्रेन्ट चाहिँ कम्पनीका भ्याक्सिनहरू थर्ड फेजको ट्रायलमा रहेछ फर्स्ट सेकेन्ड थुप्रै आइरहेको छैन 7वटामध्ये 3टा हामीलाई सम्भाव्यताको हिसाबले गर्न सकिन्छ कि भन्ने खालको भएको छ त्यसमा हुम्सीले चाहिँ हामीले त प्रस्ताव गरिसकेको छ नेपालले यसरी ट्रायल पाउनु नेपालीको लागि र नेपालको लागि एउटा सुखद खबर हुन सक्छ कि सक्दैन होइन हरेक कुरा नयाँभित्र पोजिटिभ नेगेटिभ कुराहरू छन् होइन यहाँलाई ओपनली भन्नुपर्छ पोजिटिभ कुरा के हो भने हामी त ट्रायलमा सहभागी हुँदैछौँ यदि त्यो साँच्चै भ्याक्सिन र त्यो ड्रगहरू होइन राम्रो खालको छ भने त बेनिफिट पाएर अटोमेटिक त्यो भ्याक्सिन लगाइसके पछाडि अहिले त्यो लगाउने ग्रुपमा चाहिँ एन्टिबडी बन्छ सेरिन भ्याक्सिनको त कुरा के हो भने प्रिभेन्टिभ भ्याक्सिन प्रिभेन्सन भन्दाखेरि 2-3 थरीका हुन्छन् कि भ्याक्सिनहरू एउटा लाइभ भन्छ लाइभ भनेको मतलब लाइभ नै जीवित भाइरस हुन्छ नि कोरोना लगाएको जस्तै खालको भाइरसलाई त्यही भाइरसलाई तपाईँको एटेन्युएसन गर्छ मतलब त्यसको भाइरुलेन्स रोग चाहिँ बढाउने क्षमता एकदम मिनिमाइज गरेर त्यसले रोग गराउने र अथवा चाहिँ साइड इफेक्ट गराउने चाहिँ क्षमता कम हुन्छ होइन एउटा लाइभ हुन्छ अर्को किल त्यसलाई नै किल गरेर त्यसको चाहिँ टोक्सिनहरू निकालिन्छ दोस्रो अर्को टोक्साइड हुन्छ भनेपछि तपाईँको के छ भन्दा त्यो भ्याक्सिन चाहिँ दिइसके पछाडि एकदम मिनिमल इन्फेक्सन गराएर जसले चाहिँ त्यो सेन्ट्रल इन्फेक्सन हुँदैन लोकल टाइपको इन्फेक्सन हुने बनाएर र त्यसको विरुद्ध चाहिँ शरीरले एन्टिबडी बनाउनु र त्यो एन्टिबडी लाइफ टाइम हुन सक्छ भ्याक्सिनको त्यो त्यसले गर्दाखेरि त्यो यदि त्यो पोजिटिभ छ भने त उसको विरुद्ध एन्टिबडी अलरेडी बन्यो कोरोनाको विरुद्ध भाइरसको भन्छ त्यो लगाउने मान्छेले त तपाईँको बेनिफिट भयो त्यो कोरोना आएन भनेपछि यस्तो खालको पोजिटिभ कुरा हुन्छ होइन कहिले नेगेटिभ कुरा के छन् भने अब यो त्यो शक्ति हो रिसर्चका त्यहाँभित्र चाहिँ तपाईँको यसका साइड इफेक्टहरू त्यो के को साइड इफेक्ट भन्दा पनि नयाँ देखिन्छ किन फर्स्ट र सेकेन्डमा थोरै पपुलेसनमा लगाएर भ्याक्सिन लगाएर ड्रग लगाएर त्यो साइड इफेक्ट हेरेको हुन्छ इफेक्टिभ हेरेको हुन्छ होइन अब थर्ड फेजमा हेर्ने भनेको हजारौँ मान्छेमा त्यही सेम चिज लगाएर आफ्टर एप्रुभल होइन त्यो साइड इफेक्ट र इफेक्टिभ कति छ हेरिन्छ गर्दाखेरि कहिले लार्ज स्केलमा हेर्दाखेरि त्यो भ्याक्सिन अथवा ड्रग चाहिँ डिस्कन्टिन्यू हुन्छ त्यस्ता भएका हुन्छ यो त शब्द स्वीकार हो रिसर्चको त्यही नेपाल विश्वव्यापी त्यही नत्र जस्तै यो त नाजीको बेला है हिटलरको पालामा चाहिँ तपाईँको सबै नाजीलाई भ्याक्सिन र ड्रग ठोकेर डाइरेक्ट म्हणजे मरसको बाटो केही छैन त्यो हुँदाखेरि ड्रगको डेभलप भएको छ त्यसरी ह्युमन प्रिन्सिपल हिसाबले होइन यसका सबै इथिकल प्रिन्सिपल रहेर स्टडीमा जाने पार्टिसिपेन्टले त्यसलाई चाहिँ स्वीकारेर सबै कुरा पढेर यसका फाइदा बेफाइदा कुराहरू हेरेर होइन सहभागी भएपछि मात्र रिसर्चको प्रोटोकल अनुसार रिसर्चको गाइडलाइन अनुसार होइन मात्र रिसर्च गर्न पाइन्छ उसो भए थर्ड फेजको क्लिनिकल ट्रायल सकिएपछि बल्ल भ्याक्सिन सेफ छ कि छैन अथवा यसले कोरोनालाई असर गर्छ कि गर्दैन जहाँ विश्वमा अहिले जति आएको छ नि सबैको थर्ड फेजमा धेरै पनि साधारण थर्ड फेज हजारौँ मान्छेले चाहिँ हेरिसके पछाडि लगाएर मलाई भने त्यसको प्रोटोकल हुन्छ जस्तै क्लिनिकल कुराहरू हो अथवा त्यसका साइड इफेक्टको कुराहरू सबै कुरा हेरिसके पछाडि भनेर त्यो खालको कस्तो छ डाटा पब्लिसन छ र त्यो डाटाको आधारमा साइन्टिफिक हिसाब डिसिसन भएर युएसएफडी लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले ओके भन्छ र त्यसपछि गएर मार्केटिङ गर्नु पाइन्छ र मार्केटिङ अथोराइज त्यसपछि पाउँछ र डिडिएको स्वीकृति बिना पाउँदैन फेरि त्यो पनि होइन रिसर्च गर्नु पाइँदैन पछि पनि पायो होइन त्यसपछि मात्रै डाक्टर अथवा नर्सहरू चलाएपछि यो चाहिँ पाउँछ भन्ने अहिले त जति चलाइन्छ स्पेसिफिक मान्छे स्पेसिफिक पपुलेसनको लागि अनि स्पेसिफिक साइडमा र स्पेसिफिक पपुलेसन मात्र गर्नु रिसर्च भन्दै थियो र त्यस पछाडि पनि अझै के छ भने अहिले चाहिँ कल्पना बुझौँ कि तेस्रो फेजको पार गरिसकेर मार्केटिङ बेचबिखन भएपछि पनि पोस्ट मार्केटिङ सर्भिसहरू भइरहेको छ लाखौँ मान्छेमा अनि त्यो औषधि भ्याक्सिन दिएर त्यसको पनि इफेक्टनेस हेरिन्छ कम्पनीले भनेपछि त्यसपछि मात्रै यो लङ टर्मको हिसाबले
जाने कुरा भन्नाले थर्ड फेज सकेपछि पनि फेरि पनि त्यसको इफेक्टिभनेस चाहिँ धेरै मास पपुलेसनमा फेरि पनि हेरिन्छ हेरिराख्नु पर्छ। त्यसले गर्दाखेरि क्लिनिकल ट्रायल भनेको सजिलो विषय होइन। सजिलो विषय होइन नगर्ने कुरा होइन। मलाई यो भने जस्तै 4 फेज त पार गर्नु अथवा प्रि क्लिनिकल अर्को छ त्यहाँ। क्लिनिकलमा चाहिँ ड्रगको मोलिकुल पत्ता लगाएर क्लिनिकलमा जाँदाभन्दा अगाडि त त्यो थुप्रै ल्याब बेसका कामहरू होइन, लिभिङ कम्पाउन्ड निकाल्नु पर्यो। त्यो निकाल्ने काम अर्को झन् कम्प्लेक्स काम, त्यो त कहिले निस्कन्छ भन्ने कुरा आजभोलि थाहा हो। जस्तै यहाँले सुन्नु भएको छ फरेस्ट्री क्याम्पसको प्रोफेसर निकाल्नु बाहिर आयो नि पेपर होइन। त्यो एक्सट्र्याक्ट निकाल्न चाहिँ तपाईँको अझै मोलिकुल आएको छ। मोलिकुल निस्केपछि पनि त्यो मोलिकुलको कुन कुन त्यहाँ भित्र के कम्पाउन्ड छ, त्यसको कुन फङ्सन छ हेरे पछाडि त्यसको फेरि टेस्ट गर्यो। तर त्यहाँ थुप्रै प्रविधिहरू छ होइन। तर हामी त्यो लेभल अहिले भइसकेका छैनौँ। तर यसको अर्थ हामी चाहिँ नगर्ने होइन, गर्दैछौँ। त्यही चाहिँ जुन चाहिँ कोरोना सम्बन्धी भनेर बनेको चाहिँ मोलिकुल हामी एक्सट्र्याक्सन गरेर एउटा ग्रुपले काम गरिरहेको छ। भन्नाले त्योतापट्टि पनि टेस्टिङ तपाईँको क्लिनिकल ट्रायल प्रि क्लिनिकल स्टडीहरू होइन भने चाहिँ अब त्यो मोलिकुल आएर योलाई ठिक हुनसक्छ भने चाहिँ बल्ल क्लिनिकली मान्छेमा अथवा एनिमल मोडमा हेर्ने भन्दाखेरि इट टेक्स टाइम। यो वर्षौँ लाग्छ, विषय वर्षौँ लागेको छ, केही महिनादेखि केही वर्षौँ लागेको छ। भन्दा मैले आज सुरु गरेँ होइन, म 46 इयर्सको भएँ भन्दाखेरि यो मैले सुरु गरेँ भने मेरो लाइफ टाइममा चाहिँ एचिभमेन्ट नहुनसक्छ। धैर्यता गर्नुपर्छ होइन। यसको लागि चाहिँ सबै आम पब्लिकले अथवा मेडिकल पर्सनलले, डाक्टरहरूले अथवा पोलिसी मेकरहरूले यो बारेमा सबै कुरा बुझेको हुनुपर्छ। यो हजुरआमा गर्ने कुरा हो। यो हल्का हिसाबले लिएर आजको आज सबै कुरा भइहाल्यो होइन। पढेर बुझाउनु जरुरी छ नि त, साइन्सले बुझाउने नि त। अल्टिमेटली साइन्स भनेको चेन्जिङ पनि छ, साइन्स भनेको इभिडेन्स हो। अनि त्यो इभिडेन्सको आधारमा काम गर्ने र यहाँ चाहिँ त्यसको इभिडेन्स बढ्ने काम गर्ने। पब्लिकमा एउटा उत्साह अब भ्याक्सिन आइहाल्छ भन्ने किसिमको उत्साह छ भनेपछि यो अलिकति भ्याक्सिन आइहाल्ने सम्भावना चाहिँ होइन। आशा गरौँ न। अब त्यो पहिलो दोस्रो फेज पार गरेर तेस्रो फेजमा गएर भ्याक्सिन र ड्रगहरू त अनि आउँछन् भन्ने विश्वास छैन। ट्रायलमा जाने हो तपाईँ हामी सहभागी नभएको हो, विश्वमै मान्छेहरू सहभागी हुन्न भने कसरी चाहिँ डेभलप गर्छ साइन्स? ट्रायलको लागि त चाहियो होइन भन्दाखेरि भोलिन्टियरिजम चाहियो, ब्लड डोनेसन भोलिन्टियर चाहियो भन्दाखेरि त्यसमा कम्पेन्सेसन कुरा होला ट्रायलमा त्यो हुन्छन् होइन। त्यो हुँदाखेरि चाहिँ इन्स्टिट्युसन कुरा होला, सबै कुरा होला होइन। अब त्यो त राज्यको दायित्वभित्र पनि पर्छ अथवा चाहिँ स्पोन्सर गर्ने अर्गनाइजेसन होइन अथवा चाहिँ संस्थाहरूमा पनि पर्छ भन्दाखेरि चाहिँ त्यो ट्रायल डिजाइनै गर्दाखेरि सबै कुरो उल्लेख भएर आएको हुन्छ। त्यो क्षतिपूर्ति भयो के गर्ने, उसको कम्पेन्सेसन के गर्ने, इन्सुरेन्स के गर्ने होइन, पार्टिसिपेसन कसरी गराउने होइन, पार्टिसिपेसन चाहिँ तपाईँको नबस्न सक्ने अवस्था के हो, उसलाई त्यहाँबाट हटाउनु कसरी। जति क्लिनिकल ट्रायलमा कहिलेकाहीँ त्यो पार्टिसिपेन्ट चाहिँ गर्दा साइड इफेक्ट आयो, त्यो चाहिँ स्टडिज नैबाट आउट हुन्छ अथवा उसले क्विट गरेर चाहे त्यो सबै क्राइटेरिया छ। अब थर्ड फेजको क्लिनिकल ट्रायल नेपालमा यदि सुरु भयो भने त्यो कहिलेसम्मबाट सुरु हुने जस्तो अवस्था यहाँले देख्नुहुन्छ? भ्याक्सिनको होइन हजुर। अब त्यही त हिजोदेखि आजको डेभलपमेन्ट हो। आज रसियन इन्भेस्टर्ससँग बसेँ, होङसीको टिमको चिठी भर्खर आएको छ यहाँको राइट टाइम भर्खर सुरुवातमा आउनु भएको छ। गर्दाखेरि अब हामीले उहाँहरूसँग बसेर साइन्टिफिक हिसाबले अध्ययन गर्छ र त्यसको स्ट्याटस के हो सबै कुरा म केही दिन बाहिर ल्याउँछु। हजुर। अनि जस्तो अब भ्याक्सिन डेभलपमेन्टको लागि चाहिँ यदि थर्ड फेज पुरा भएर भ्याक्सिन डेभलपमेन्ट हुने हो भने कति अवधिसम्ममा चाहिँ भ्याक्सिन आइसक्ला भन्ने एउटा जिज्ञासा पनि रहेको छ। स्वाभाविक हिसाबले हाम्रो स्वभाव जो चाहे तुरन्त रिजल्ट चाहिँ ठिक भयो होइन। म यहाँलाई भन्ने यसका डिफ्रेन्ट स्टेजहरू पार गर्दाखेरि मैले चाहेर मात्रै, मैले गरेर मात्रै होइन कि यो सेन्ट्रल हिसाबले वर्ल्ड वाइड अहिले रिसर्चभित्र परेको हुनाले अब त्यो बनाउने कम्पनी पाठकहरू होइन अथवा त्यसको रिसर्चरहरूका काम प्रक्रिया, त्यसको टेक्नोलोजी अथवा चाहिँ तपाईँको त्यसको इम्प्लिमेन्टेसनको कुराहरूमा भर पर्छ। त्यसले गर्दा आशा के छ हामीलाई भने अब हामीले चाहिँ कम्ती अब आदेशको कुराहरूमा कहिले आउँछ भन्दा हामीले सुरुवातको अवस्थामा छौँ हामी यहाँ होइन। हामी पनि सुरुवातमा भएको तपाईँहरूसँग भन्दै जाउँला किन अहिले समय लाग्ने गरेर मैले भन्न सकेँ। हामी पनि अध्ययनकै सिलसिला अध्ययन कुरा ठ्याक्कै भन्नु मिल्दैन। अब एउटा यहाँनिर अर्को एउटा जिज्ञासा के छ भन्दाखेरि सिङ्गापुर लगायत विभिन्न देशमा भाइरस म्युटेट भएको हो कि भन्ने किसिमको पनि कुराहरू भएका छन्। नेपालमा चाहिँ त्यसको अध्ययन यहाँ होल जिनोम सिक्वेन्सिङ हामी गरेर छौँ नि अहिले तुरन्त 15वटा स्याम्पलको हामीले अपरेसनमा रिपोर्ट निकाल्छौँ होइन। त्यो रिजल्ट हेरे पछाडि अब हामी के हो थोरै अहिले भन्न सकिएला होइन। र हामीले 150 जना चाहिँ तपाईँको डिफ्रेन्ट ग्रुपको हामीले हेर्ने गरी प्लान गरेका छौँ। त्यसपछि त्यो जुन सेकेन्ड फेजमा जुन हामी गर्छौँ त्यतिखेर म्युटेसन भएको नभएको कुरा डिटेलमा जान्छ। नेपालमै पनि चैत वैशाखमा आएको कोरोना र अहिलेको स्ट्रेनमा अलिकति फरक देखिन्छ होइन। अब त्यो सिम्टोमेटिक र क्लिनिकल हिसाबले फरक देखिएको छ, प्रश्नको त्यो कुरा हो। किन पहिला सिम्टम थिएन, 1% मात्र थियो, अहिले बढेर 20% 30% भइसक्यो, अहिले सिरियस भइसक्यो, मोर्टालिटी रेट बढिसक्यो होइन। अब त्यो आँकडा हेर्दाखेरि त रेट चाहिँ डेली बढ्दैछ नि त भने पछाडि त्यसको अर्थ त्यो भाइरसले परिवर्तन गरेको हुनसक्छ भन्ने हो होइन। समुदाय स्थानमा गएको पनि हुनसक्छ, गर्दाखेरि यो त्यसको स्टडीबाटै भन्नु सक्छ।
यो चाहिँ लगभग कहिलेसम्ममा पब्लिस हुन्छ भन्नुभयो? अब त्यहाँ हामीलाई आएको रिपोर्टहरू छ अझै त हप्ता दिन भनिएको छ। अहिले पछिल्लो अवस्थामा कोरोना भाइरसको जुन जिज्ञासाहरू रहेका छन् त्यो जिज्ञासाहरूलाई जुन मेटाउनको लागि यहाँले जति पनि कुराहरू राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीले अब सक्दो प्रयास गरेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काम गर्ने जमर्को गरेको छ। सम्पूर्ण राष्ट्र सेवक रिसर्चर तथा डाक्टर लगायत सम्पूर्ण नर्सहरू जो हामीलाई सहयोग गर्नुभएको छ, मिडियाकर्मी साथीहरू सबैलाई नेपाल सरकार धन्यवाद दिन चाहन्छु। स्वास्थ्य अनुसन्धान परिषद तर्फबाट।